बाह्य शक्तिको प्रभावका कारणले संसद विघटनको सिफारिस भएको थियो। मुख्य कुरो त्यो संसद पुनर्स्थापना चाहिँ बाह्य शक्तिको इच्छाले भएको होइन। हाम्रो प्राकृतिक स्रोत साधन हैन, हाम्रो सेक्युरिटी, हाम्रो जुन स्वाभिमान छ त्यसमाथि फेरि उले धावा बोल्छ के हैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मूल्यको दुश्मनीको बदला लियो भारतले भनेर पनि हेरिन्छ नि, चुच्चे नक्साकै प्रसङ्ग उठिरहँदा। त्यो चाहिँ होइन, चुच्चे नक्सा चाहिँ प्रधानमन्त्री केपी ओलीका कारणले भएको भन्ने कुरो चाहिँ भरम नराखे हुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको नेतृत्वमा भयो, त्यसको जस दिनुपर्छ। लिडरसिप उहाँले लिनुभयो होइन। भाग्नु खोजिरहनु भएको थियो 3 दिन पहिलासम्म किन नक्सा चाहियो भन्नुहुन्थ्यो नि उहाँले। भारतले नेपाल आउनुभन्दा पहिला तपाईँको के भन्दाखेरि भारतकै इसारामा ईश्वर पोखरेललाई के अरे रक्षा मन्त्रीबाट केपी ओलीले हटाए होइन। त्यसपछि राति 12 बजे सामन्त गोयलसँग बालोटारमा वार्ता गरिसकेपछि अनि केपी ओली चाहिँ दिल्लीको पोल्टामा जानुभयो र दिल्लीको सुझाव अनुसार उहाँले संसदको विघटन गर्नुभयो। त्यसकारणले चीन चाहिँ अहिले रणभूमिमा परेको छ। अधिवक्ता हर्क रावललाई आजको प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब संसद पुनर्स्थापना भइसकेपछि नेपालको अहिलेको आन्तरिक राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, यो संसदको विघटन गर्ने जुन प्रधानमन्त्रीले गलत सिफारिस गर्नुभएको थियो त्यसले देश एउटा कालो अँध्यारो भुमरीमा जाने बडा ठुलो खतरा थियो। हेर्नुहोस् किन खतरा थियो भने वैशाखमा उहाँले चुनाव गराउन सक्ने स्थिति छँदै थिएन। फेरि हाम्रो जस्तो देशमा विदेशीहरूका धेरै चलखेल हुन्छन्। पश्चिमाहरूको, इन्डियनहरूको, अब अहिले त हुँदा हुँदा उत्तरका छिमेकीले पनि चलखेल गर्छन्। यी सबैका कारणले नेपालको राजनीतिमा एकदम तरलतातिर जाने अवस्था भइसकेको थियो। त्यसकारणले प्रधानमन्त्रीले त्यो प्रतिनिधि सभाको विघटनको सिफारिसले गर्दाखेरि संवैधानिक डेडलक आउने स्थिति थियो कि हाम्रो देशमा। अनि वैशाखमा चुनाव नभइसकेपछि त प्रधानमन्त्रीमाथि पनि प्रश्न उठ्ने, संस्थामाथि पनि प्रश्न उठ्ने, तपाईँको संविधानमाथि पनि प्रश्न उठ्ने, व्यवस्थामाथि पनि प्रश्न उठ्ने, त्यो देशै एउटा तपाईँको मुडभेड र एउटा अँध्यारो सुरुङमा जाने अवस्था थियो। अनि सर्वोच्च अदालतले यो के भन्दाखेरि पुनर्स्थापना गरिदिइसकेपछि चाहिँ अब अलिअलि त्यसका केही बाछिटाहरूले गर्दा केही असर त हुन्छ, तर ठुलो खराबीबाट देश बचेको छ। अब एउटा राजनीतिक पार्टीका नेताहरूले, अब भनौँ न खास गरी प्रधानमन्त्री केपी ओली, प्रचण्डजी, माधव नेपालजी र शेरबहादुर देउवाजी लगायतका मान्छेहरूले अलिकति जनताप्रति इमान्दारिता राखेर बुद्धि प्रयोग गरेछन् भने चाहिँ देश अब ठिक बाटोमा हिँड्न सक्ने अवस्था आएको छ। अदालतले साँच्चीकै भन्नुपर्दा देश र जनताको अनुकूलमा फैसला गर्यो भनेर प्रशंसा पनि पाइरहँदा फेरि अर्को पक्षले यो कदमको विरुद्ध पनि आवाज उठाएको छ नि यति बेला। त्यो त राजनीतिक कारणले, पार्टीको स्वार्थका कारणले आवाज उठाउनु अर्को कुरो हो होइन। मुख्य कुरो चाहिँ के हो भने संविधानले के दिन्छ दिँदैन भन्ने कुरो हो। अदालतले त के भन्दाखेरि प्रधानमन्त्रीले नेपालको अहिलेको वर्तमानको संविधान अनुसार बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ कि पाउँदैन, त्यो संविधानले दिन्छ कि दिँदैन भनेर अदालतले हेर्नुपर्ने कुरो थियो नि त। अनि त्यो दिँदैन भनेर किन भनेको थियौँ हामी जस्ता मान्छेहरू, किन त्यसको गर्थ्यौँ भने एक यो संविधान बनाउँदाखेरिका मान्छे हौँ कि हामी, यो संविधान कस्तो बनाउनुपर्छ भनेर हामीले त्यो ठुलो मेहनत गरेको मान्छे हौँ नि, म पनि एउटा त्यो मान्छे हुँ। अनि हामीले के भनेको थियौँ, त्योभन्दा पहिला गिरिजाप्रसादको पालादेखिको संसद असमयमा नेपालको इतिहासमा तपाईँको के भन्दाखेरि 5 वर्ष सरकार टिकेको इतिहास छैन। अनि प्रधानमन्त्रीले तपाईँको एउटा लहरमा, एउटा व्यक्तिको लहरमा संसद विघटन गरिदिन्छ, फेरि ठुलो धनराशि खर्च हुन्छ, फेरि लडाइँ हुन्छ, झगडा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो जताभावी संसद विघटन गर्न दिनु हुँदैन भन्नेका कारणले यो नयाँ संविधानमा त्यसरी प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार राख्दछ भनेर अघिल्लो संविधानको जस्तो व्यवस्था नराखेको हो नि। त्यो त हामी सबैलाई थाहा थियो के। तर पनि प्रधानमन्त्री केपी ओलीले के भन्दाखेरि आफ्नो स्वार्थको लागि, सत्ता स्वार्थको लागि त्यो जुन गर्नुभयो त्यो संविधान विपरीत छ भनेर हामी सर्वोच्च अदालतमा मुद्दा लड्न गएका हौँ नि त्यसको लागि। त्यस कारण सर्वोच्च अदालतले चाहिँ देश हेर्ने भन्यो भन्दा पनि संविधान हेर्छ के। त्यस कारण संविधानले जुन व्यवस्था बनाएको थियो त्यो व्यवस्था अनुसार मिल्दैन भनेर सर्वोच्च अदालतले त्यो परिभाषा गरिदिएको हो। अब संसद पुनर्स्थापना भइसकेपछि आन्तरिक समीकरणमा, गृह कार्यमा नयाँ सरकार बनाउनको लागि जुन कसरत चलिरहेको छ नि, यसलाई कसरी हेर्ने? यो कसरत एउटा यो घटनापछिको स्वाभाविक प्रतिक्रिया, हरेक एक्सनको रियाक्सन हुन्छ होइन। कुनै पनि घटनापछि त्यसका प्रतिक्रियाहरू आउँछन् र त्यसका परिपूरक घटनाहरू आउँछन्। अब संसद पुनर्स्थापना भइसकेपछि केपी ओलीको जुन सरकारमाथिको विश्वासको कुरो छ, अब त्यो अविश्वास छ होइन। 89 जना समथिङले त सदनमा उहाँमाथि अविश्वासको प्रस्ताव गरिसक्नु भएको छ। कानुनी रूपले नफुटे पनि तपाईँको व्यवहारिक रूपले नेकपा पार्टी फुटिसकेको 2 चिरा छ, केपी र माधव अलग अलग चिरा छन्। त्यस कारणले अब नयाँ सरकार कसरी बनाउने भन्ने सम्बन्धमा सदन चलिरहेको छ र यहीँनिर बडा महत्त्वपूर्ण कुरो छ। म तपाईँको यो लोकप्रिय तपाईँको च्यानलका भ्युअर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मैले केपी ओलीको अथवा विरोध अथवा प्रचण्डजीको, माधव नेपालको समर्थन गरेको होइन। हामीले केपी ओलीले संसदको विघटन गर्न नहुने काम गरेकोले उहाँको त्यो विरोध गरेको। अब त्यस कारणले त्यस्तै कुरो भोलि बिहान माधव नेपालले गर्नुभयो, त्यस्तै कुरो भोलि बिहान प्रचण्डजीले गर्नुभयो भने म जस्ता मान्छे त्यसको विरोधमा उत्रिन्छौँ।
र अहिले ठिक यति बेला त्यस कारणले गर्दाखेरि अब हिजो तपाईँ कोही पनि केपी ओलीका मान्छे हुनुहुन्छ होला, ठिक छ, तपाईँ कोही माधव नेपालका मान्छे हुनुहुन्छ होला, ठिक छ, तपाईँ कोही प्रचण्डजीका मान्छे हुनुहुन्छ होला, ठिक छ। अब के गर्नुपर्छ भने तपाईँले सबैलाई खबरदारी गर्नुपर्छ। नेपाल देशभित्र रहनुभएका मेची महाकाली रहनुभएका तपाईँले भन्ने गर्नुहुन्छ नि, विश्व दुनियाँमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी युरोप अमेरिका जहाँसुकै हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँबाट माधव नेपाललाई पनि खबरदारी गर्नुहोस्, के खड्गप्रसाद ओलीलाई पनि खबरदारी गर्नुहोस्, शेरबहादुर देउवालाई पनि खबरदारी गर्नुहोस्, प्रचण्डजीलाई पनि खबरदारी गर्नुहोस् र अब कानुन मिच्ने काम नगर्नुहोस्, अन्यायको काम नगर्नुहोस् है भनेर खबरदारी गर्नुहोस् र यी नेताहरूलाई ठिक ठाउँमा लैजानको लागि र व्यवस्था र पद्धतिलाई ठिक ठाउँमा लैजानको लागि देश विदेशमा जहाँ जहाँ रहेका छौँ त्यहाँबाट हामी आफ्नो भूमिका निर्वाह गरौँ भनेर म तपाईँका सबै भ्युअर आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु। अब ठ्याक्क संसद पुनर्स्थापनापछि हर्स ट्रेडिङ हुन्छ, सांसदको किनबेचको प्रक्रिया फेरि सुरु हुन्छ, देश अस्थिरतामा जान्छ भनेर पूर्वानुमान गरिएको छ, त्यो आकलन गरिएको छ, त्यो भ्रम हुनसक्छ अथवा त्यसलाई सत्य त्यस्तो हुनसक्छ। त्यो भ्रम मात्रै नभएर त्यो किन विगतको इतिहास छ होइन, तर त्यो हुनसक्छ भनेको कारणले संसद पुनर्स्थापना गर्नुहुन्न भन्यो भने चाहिँ फेरि त्यो ठुलो गल्ती कुरो हुन्छ। किनभने कसैको छोराछोरी अपराधी हुनसक्छ नि त, अपराधी त कुनै बाबामाको छोराछोरी हो नि त, तर देश संसारमा तपाईँको 100% मान्छे त अपराधी हुँदैन, 2-4-5% मान्छे अपराधी हुन्छ। त्यस कारणले भोलि कुनै बच्चा अपराधी हुनसक्छ भनेर बाबामाले सन्तान नजन्माउने हुन्छ, हुँदैन, त्यो प्रकृतिको नियमको विरुद्ध हुन्छ। त्यस कारणले यो संसद प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि तपाईँको के भन्दाखेरि हर्स ट्रेडिङ होला, संसद विकलान भन्ने कारणले गर्दा प्रतिनिधि सभाको विघटन जुन असंवैधानिक थियो, जुन गलत थियो, प्रतिनिधि सभा स्थापना हुँदा नहुँदा भन्दा धेरै राम्रो हुन्छ। नभइदिएको भन्दा धेरै ठुलो कालो भुमरीमा देश पस्थ्यो, धेरै ठुलो लडाइँ झगडा हुन्थ्यो हेर्नुहोस् हो। त्यस कारणले त्यो तर्क गर्नु हुँदैन, त्यो तर्क स्वार्थी मान्छेहरूले अन्धभक्तहरूले तर्क गर्न सक्दैन। तर ठिक यही बेला फेरि नेपालीहरूले यो तर्क गर्दाखेरि के गर्नुपर्छ भने यहाँनिर सचेत हुनुपर्छ। त्यस कारणले योभन्दा पहिला मैले तपाईँले भने जस्तो त्यो विगतको इतिहास छ। 52 सालपछि हाम्रो देशमा त्यस्तो भएको छ, सुरा सुन्दरी काण्ड भएका छन्, तपाईँको थाइल्यान्डमा लगेका काठमाडौँका होटलमा सांसदहरूले थुनेर राखेका होइन, करोडमा सांसदहरू खरिद बिक्री भएको उदाहरण हाम्रो देशमा छ। फेरि त्यो हुने खतरा पनि छ। त्यो खतरा के कारणले भयो त? केपी ओलीजीलाई त नेपाली जनताको साथ छँदै थियो नि, उहाँले 4 जना मान्छेसँग मिलेर गर्नु भएन, अन्याय गर्नुभयो पार्टीमा होइन, सारा तपाईँको गुटबन्दी मात्रै गर्ने, आम तपाईँको इमान्दार मान्छेहरूले पाखा लगाउने कारणले गर्दाखेरि उहाँको शासन अलोकप्रिय भयो। जनताले उहाँलाई मन पराएको थिएन, जनताले मन नपराएको कुरो थाहा पाइसकेपछि प्रचण्ड माधवजीहरूले पनि त्यो कुरो जनताको पक्ष लिएर उहाँका विरुद्धमा लाग्नुभयो। आफ्नै कारणले केपी ओलीजी कमजोर हुनुभयो नि त। केपी ओलीले प्रतिनिधि सभा विघटन नगरिदिएको भए यो समस्या आउँथ्यो, उहाँ अरू 2 वर्ष उहाँले आरामसँग सरकार चलाउनुहुन्थ्यो त। त्यस कारणले गल्ती उहाँले गर्नुभयो नि त हो। अब त्यस्तो गल्ती अब माधव नेपाल र के अरे तपाईँको झलनाथ अनि तपाईँको के अरे प्रचण्डजीबाट हुन नपाओस् भनेर यहीँनिर छ हामी नेपाली दाजुभाइ दिदीबहिनीको यहाँनिर दायित्व छ। अब हामीले खबरदारी गर्नुपर्छ। अब बन्ने नयाँ सरकारमा कङ्ग्रेसको त निर्णायक भूमिका देखियो नि त यति बेला। अब पहिला त के हुन्छ भन्दा पहिला चाहिँ आजको मितिसम्म कानुनी रूपले नेकपा 100 तपाईँको 73 सांसद भएको पार्टी छ, त्यो एक ठाउँमा छ। कुनै पनि हालतमा मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँले? मिल्न त ठ्याक्कै त मिल्दैन, ठ्याक्कै मिल्दैन। अब कति फ्र्याक्सन हुन्छ होइन, कति फ्र्याक्सन हुन्छ, बहुमत पुग्ने नपुग्ने गरी कति फ्र्याक्सन हुन्छ। त्यो फ्र्याक्सन पछि तपाईँको के भन्दाखेरि अब 2 पार्टीको कोलिसनको अवस्था आउँछ। त्यो आएको खण्डमा अब एउटा कुरो त के पनि हुनसक्छ भने जस्तो प्रधानमन्त्रीले चाहिँ तपाईँ के भन्दाखेरि मैले गल्ती गरेँ, मलाई क्षमा मागेर पार्टीमा तपाईँको क्षमा माग्नुभयो उहाँले र प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो र प्रचण्ड माधव नेपालजीहरूले लगायतका अरू पार्टीका मान्छेहरूले पनि उहाँले तपाईँले गरेको गल्तीको माफी मागेपछि क्षमा दिएर पार्टी मिलेर जान पनि सक्छ नि। आम मेची महाकालीका तपाईँको नेकपाका मान्छेहरू त एक ठाउँ बसौँ भन्ने छँदैछ नि। एउटा सत्ताको लोभमा तपाईँको के भन्दाखेरि त्यो क्रिम खान पाइन्छ भन्ने कति प्रतिशत मान्छे हुन्? त्यो केपी ओलीलाई उचाल्ने मान्छेहरू त थोरै छन् नि। केपी ओली र सिङ्गो पार्टी मिलेर जानुपर्छ भन्ने मान्छे त त्यसको पार्टीभित्र धेरै छन् नि। त्यो धेरै मान्छेको मतको तपाईँको प्रिभेल भएर त्यो पार्टी एक भएर जान सक्ने सम्भावना पनि अझै मरिसकेको त छैन नि, त्यो पनि हुनसक्छ। अब त्यो भएन, तपाईँको पार्टी फुटेछ भने त्यसपछि आँकडाको हिसाबले सङ्ख्याको हिसाबले काङ्ग्रेसको भूमिका अहम हुनसक्छ। तपाईँले भने जस्तो त्यो परिस्थिति आउनसक्छ। अब ठ्याक्क यो सँगसँगै एमसिसीको विषयले पनि मुख्य प्रायोरिटी लिने हो के देख्नुहुन्छ तपाईँले? संसद खतरा छ किनभने एमसिसी तपाईँको के भन्दाखेरि अब यो संसद विघटनको कुरो हाम्रो दक्षिणको छिमेकीले युरोपियन युनियनका मान्छेहरूले दुईटैतिरका मान्छेहरूलाई तपाईँको के भन्दाखेरि डबल ट्र्याकमा खेलेका छन् के। बाह्य शक्तिको प्रभावमा संसद पुनर्स्थापना भयो र त्यो सँगसँगै एमसिसी पास पनि हुन्छ भन्ने कोणबाट पनि हेरिन्छ। त्यसो भन्दा पनि बाह्य शक्तिको प्रभावका कारणले संसद विघटनको सिफारिस भएको थियो। मुख्य कुरो त्यो संसद पुनर्स्थापना चाहिँ बाह्य शक्तिको इच्छाले भएको होइन। संसद पुनर्स्थापना हामी जस्ता न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छाका कारणले भएको। 90% नेपाली जनको के थियो भन्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने थियो एक। अर्को कुरो चाहिँ संसद पुनर्स्थापना भएको कुरो चाहिँ नेपालको वर्तमान संविधानका कारणले भएको हो के। यो संविधानमा प्रधानमन्त्रीले केपी ओली जुन 76(1)
अनुसारको पहिला 2 अनुसार भएर पछि बहुमत प्राय 1 अनुसार भएको थियो, त्यो अनुसारको प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारै छैन के यो संविधान। त्यसकारणले प्रतिनिधि सभाको पुनर्स्थापना चाहिँ बाह्य शक्तिको कारणले भएको होइन, नेपालको वर्तमान संविधानका कारणले भएको हो। त्यसो भए एमसीसीको विषयले कुन भूमिका खेल्न सक्छ? एमसीसी चाहिँ नेपालमा के भन्दाखेरि हुन्छ हुँदैन भन्ने कुरा एमसीसी चाहिँ अमेरिकाको ठुलो नेपालमा रणनीति छ, बुझ्नुभयो नि त। त्यसकारणले अहिलेको यो संसदबाट एमसीसी कसरी पास गराउने भनेर अमेरिकनहरू लाग्छन्। अब यो तरल भएका बेलामा चाहिँ जब घर कमजोर भएपछि बाहिरका मान्छेले खेल्न पाउँछन् भने जस्तै अहिले अब तपाईँ नेकपा भन्ने पार्टी फुटिसकेपछि तरल राजनीति हो। अब यो तरल राजनीतिमा तपाईँ सरकार बनाउनको लागि त्यसलाई तपाईँको विदेशीहरूले प्रयोग गर्ने विगतको इतिहास पनि छँदैछ। हाम्रा नेताहरू धेरै तपाईँको विदेशीहरूका चङ्गुलमा फसेको उदाहरण छँदैछ। त्यो फस्ने खतरा छ, खतरा नभएको होइन। तर कुरो के छ भने प्रचण्डजी हुन्, माधव नेपालजी हुन्, झलनाथजी हुन्, केपी ओलीजी पनि हुन्, जोसुकै भए पनि यदि नेपाली जनताले यिनीहरूलाई खबरदारी गरेर खबरदार भनेपछि फेरि बस्छ के। जत्र हिजो यी सबै तपाईँको एमसीसी पास गरिसक्थे नि, तपाईँ जस्ता पत्रकारहरूले, म जस्ता मान्छेहरूले तपाईँको यो टेलिभिजन यो कार्यक्रम हेर्ने नेपाली दाजुभाइ दिदीहरूले खबरदारी गरेका कारणले एमसीसी बचेको, हाम्रो सदनबाट पास नभएर बचेको हो नि त। त्यसकारणले त्यो एमसीसी अब तपाईँ नयाँ प्रधानमन्त्रीलाई विदेशीहरूले तैँले एमसीसी पास गर्नुपर्छ भन्छ त्यो झुक्न सक्छ हो। त्यति बेला नेपालीहरूले फेरि खबरदारी गर्नुपर्छ, मैले पनि बोल्नुपर्छ, तपाईँले पनि बोल्नुपर्छ, सबैले बोल्नुपर्छ। प्रधानमन्त्रीको यो बखत राजीनामा पनि मागिएको छ नि सर, यसले के सङ्केत गर्छ? राजीनामा चाहिँ तपाईँको के भन्दाखेरि म पनि एउटा कानुनको विद्यार्थीको नाताले संविधानको नैतिकताको प्रश्न हुन्छ हेर्नुहोस्। किनभने यो संसदको विघटनको जुन नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठेको छ। यो त ठुलो गल्ती गर्नुभएको नि केपी ओलीजीले, संविधानमाथिको ठुलो तपाईँको त भन्दाखेरि जालझेल गर्नुभएको नि, ठाडो हस्तक्षेप हो नि। यत्रो ठुलो गल्ती गरिसकेपछि अनि सर्वोच्च अदालतले तपाईँको कानुनको अन्तिम परिभाषा गर्ने ठाउँले तपाईँले गल्ती गर्नु भनिसकेपछि केपी ओलीले राजीनामा दिनुपर्छ नि त। त्यो उहाँको नैतिकता हुन्छ के। मेरो पनि के सुझाव छ भने केपी ओलीको अझै उमेर छ, अहिले स्वस्थ पनि छ भन्नुहुन्छ होइन। भोलि फेरि उहाँ राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, भोलि नि पार्टीको अध्यक्ष हुन सक्नुहुन्छ, भोलि प्रधानमन्त्री हुनसक्छ। तर उहाँले आज नैतिकता बचाउनु भयो भने भोलि हुनसक्छ है। फेरि के अरे तपाईँको के भन्दाखेरि त्यो सत्ता लोभी हुनुभयो, सत्ताको त्यो लुछाचुडीमै लाग्नुभयो, मरि गए पनि पार्टी पद छोड्दैन भन्नुभयो भने फेरि केपी ओलीजीको भविष्यमा फेरि फर्केर आउने सम्भावना चाहिँ घट्छ। त्यस कारणले उहाँको आफ्नो इज्जतका लागि पनि, देशमा नैतिकता बचाउनको लागि पनि उहाँले राजीनामा गर्दा चाहिँ बेस्ट हुन्छ। मेरो पनि त्यही, म पनि एउटा कानुनको विद्यार्थीको नाताले उहाँकै भलाइका लागि पनि, देशको र पद्धतिको भलाइको लागि पनि उहाँलाई चाहिँ त्यो एडभाइस दिन्छु। अब बन्ने सरकारको नेतृत्व कसले गर्न सक्ला, त्यो आकलन गर्न सकिन्छ अहिले? अब दुईवटा कुरो छ। एउटा चाहिँ हाम्रो संविधानले के व्यवस्था गरेको छ भने संसदमा मौजूदा प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्दाखेरि भावी प्रधानमन्त्रीको पनि नाम दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था भएको हुनाले अस्ति जुन 89 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए त्यसमा प्रधानमन्त्रीको उम्मेदवारको रूपले प्रचण्डको नाम त्यसमा दिएको थियो होइन। अब एउटा चाहिँ प्रचण्डले त भन्नुभएको थियो नि त, म प्रधानमन्त्री हुन्न भनेर भन्नुभएको छ, अहिले पनि भनिरहनु भएको छ। र उहाँले त्यो भनेको कुरो राम्रो हो है फेरि होइन। जसकैले पनि राम्रो कुरोको प्रशंसा गर्छ। फेरि प्रचण्डजी पनि केपी ओली जस्तै आवरणमा एउटा भित्री रूपमा भयो भने त्यति बेला हो, त्यो त्यसो गर्यो भने त्यो गलत हुन्छ। फेरि प्रचण्डजीको पनि हामीले विरोध गर्नुपर्छ त्यति बेला, त्यस्तो गर्नुभएको छ उहाँले भने होइन। अब त्यस कारणले अहिले चाहिँ के चाहिँ गर्नुपर्छ भन्दा संविधानअनुसार चल्ने होइन, नातावाद कृत्ववाद नगर्ने, म मात्रै खाउँ भनेर नगर्ने, तपाईँको के भन्दाखेरि एकदम सङ्कीर्णमा नचल्ने, देशलाई हेर्ने, व्यवस्थालाई हेर्ने, जनतालाई हेर्ने, आफ्नो नातागोता र कोटरी मात्रै नहेर्ने खालको प्रधानमन्त्री बन्छु भनेर जोसुकै एबिसिडी आओस् त्यसलाई सबैले सहयोग गरेर बनाइदिएको राम्रो। त्यसो त्यो देवाजी हुन सक्नुहुन्छ, त्यो प्रचण्डजी, त्यो नेपालजी, त्यो ओलीजी होइन, त्यो जुनसुकै पनि हुनसक्छ नि, नेपाली दाजुभाइ दिदीबहिनीमध्ये कोही आओस् त्यो बनाएछन् भने राम्रो हुन्छ होइन। त्यस कारणले को प्रधानमन्त्री हुनुपर्छ भन्दा पनि त्यस्तो मान्छे प्रधानमन्त्री होस् जसमा अहिले ओलीजीको देउवालाई पनि प्रधानमन्त्रीको अफर आइसकेको छ यो बखत, आएको छ, हुने सम्भावना छ। सम्भावना त अब आँकडाको खेल हो, सबैको सम्भावना छ होइन। नेपालले गएर भेट्नु भयो, ओलीजीको पनि सम्भावना छ। किन ओलीजीले करेक्सन भयो भनेर क्षमा माग्नुभयो भने सबैले माफी गरिदिएछ भने ओलीजी फेरि हुन पनि सक्नुहुन्छ। ओलीजीको सम्भावना छ, देवाजीको सम्भावना छ होइन, अरू एबिसिडीको पनि सम्भावना छ। तर मेरो एउटा नेपाली नागरिकको हिसाबले तपाईँ भन्नुहुन्छ भने मेरो चाहिँ प्रेसक्रिप्सन के छ भने जो पहिला भइसकेका टेस्टेड मान्छेहरू छन् नि, मेरो आफ्नो भाषा छ हेर्नु, दे आर टेस्टेड एन्ड फेल्ड। कोही नयाँ युवा पिँढी आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। युवा पिँढीमा गयो भने त्यसले केही गर्छ क्या, भनेपछि नेतृत्व पुस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण होस् भन्ने मेरो चाहिँ भित्री चाहना त्यो छ।
तर शेरबहादुर देउवाले अझैसम्म आफूलाई म यङ छु भनेर त्यही त छ यो देशको विडम्बना बाबा। नेपालको राजनीतिमा जति खाए पनि अगाउँदैनन्। हेर्नुहोस् होइन, त्यो पद चाहिँ उनीहरूको आरेघाट जाँदासम्म पनि कुर्चीमै बसेर जानुपर्छ भन्ने खालको नेपाली राजनीतिक कर्मीहरूको जुन चरित्र हो नि, यो बडा दुर्भाग्यपूर्ण चरित्र छ नि त। सबैमा त्यस्तै छ क्या। यो चाहिँ करेक्सन हो। अब तपाईँ सबै देशहरूमा विकसित भएका देशहरूमा भने एकचोटि प्रधानमन्त्री, दुईचोटि हुन्छ, राष्ट्रपति हुन्छ, फेरि मान्छे हुँदैन नि। त्यो हो नि कल्चर त, देश बन्छ कि। यहाँ त फर्केर आउनु पऱ्यो, फेरि आउनु पऱ्यो होइन। त्यसकारण ठ्याक्कै एउटा घटनाक्रमलाई म उल्लेख गर्न चाहन्छु। संसद विघटन भइसकेपछि पछिल्ला 2-3 हप्तालाई निहालेर हेर्दाखेरि 3वटा पूर्व प्रधानमन्त्रीहरूले भारत भ्रमण गर्नुभएको थियो। भलै त्यो स्वास्थ्य उपचारको लागि उहाँहरू जानुभएको थियो। कुनै न कुनै रूपमा केही सन्देश बोकेको छ त्यो भ्रमणले? 3-3वटा प्रधानमन्त्री जानु, नेपालमा संसद बिउतिनु। हुनसक्छ। हेर्नुहोस्, अब तपाईँसँग मैले धेरैचोटि बोलेको छु नि होइन। अस्ति पनि कुन कार्यक्रममा तपाईँसँग भनेको थिएँ, नेपालको राजनीतिको साँचो त दिल्लीमै हुन्छ होइन। दिल्लीले नेपालका नेताहरूलाई सबैलाई कठपुतली चलाए जस्तो चलाएको इतिहास प्रमाणित छँदैछ। त्यस कारणले अहिले पनि त्यो छँदैछ हरेक पार्टीका हरेक। त्यस कारणले मैले अहिले जो नयाँ पिँढीमा जाओस् भन्नेको मेरो कारण। धेरैले भन्ने गर्छन् नि नेपालको हरेक इतिहासमा भारतको अन्तर्गतत्व निर्णायक भूमिका नै छ। 2007 सालमा पनि उही छ, 46 सालमा पनि उही छ। 46 सालमा त मैले भोगेको छु। म विद्यार्थीको नेता थिएँ, तपाईँको भारतका नेताहरू तपाईँको जुलुसमा आउँथे। हामीले त्यतिखेर चाहिँ ठिक लाग्यो होइन। चाक्सीबारीमा तपाईँको चन्द्रशेखरले गरेको भाषण, कम्युनिस्ट पार्टीको नेताले गरेको भाषण, के स्वामी भन्नेले गरेको भाषण मै सुन्ने मान्छे हुँ होइन। अब अहिले चाहिँ म त्यसको विरोध गर्छु। अब त्यतिखेर विद्यार्थी थिएँ, ठिक गऱ्यो भन्ने। तर विदेशीहरूले हाम्रो देशको राजनीतिमा हस्तक्षेप गरेको रहेछ भन्ने अहिले लाग्छ। त्यस कारणले भारतले जहिले पनि हाम्रो देशमा हस्तक्षेप गर्छ कि हरेक परिवर्तन भारतले आफ्नो फाइदाको लागि नेपालमा गराउँछ र त्यो परिवर्तन भइसकेपछिको स्थापित भएको नयाँ सत्तासँग उसले बार्गेनिङ गर्छ। हाम्रो प्राकृतिक स्रोत साधन होइन, हाम्रो सेक्युरिटी, हाम्रो जुन स्वाभिमान छ त्यसमाथि फेरि उसले धावा बोल्छ कि। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले मोलेको दुश्मनीको बदला लियो भारतले भनेर पनि हेरिन्छ नि, चुच्चे नक्साकै प्रसङ्ग उठिरहँदा। त्यो चाहिँ होइन। चुच्चे नक्सा चाहिँ प्रधानमन्त्री केपी ओलीका कारणले भएको भन्ने कुरो चाहिँ भ्रम नराखे हुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उहाँको नेतृत्वमा भयो, त्यसको जस दिनुपर्छ। लिडरसिप उहाँले लिनुभयो होइन। भाग्नु खोजिरहनु भएको थियो नि 3 दिन पहिलासम्म। किन नक्सा चाहियो भन्नुहुन्थ्यो नि उहाँले। हामी जस्तै मान्छे हो नि सडकमा बोलेको। तपाईँसँग मैले कतिचोटि बोलेको छु। मेची महाकालीगञ्ज जनताहरू धपक्क बोलेका कारणले तपाईँको के भन्दा केपी ओली त्यो गर्न बाध्य भएका हुन् नि। तर पनि उसले गरे, त्यसको जस दिनुपर्छ। त्यस कारण त्यो त हुँदै होइन। कुरो चाहिँ के मात्रै हो, राम मन्दिरको प्रसङ्गदेखि लिएर लिपुलेख लिम्पियाधुराको कुरालाई जोडेर लिपुलेख होइन, राम मन्दिरको चाहिँ भारतको विरोध हुनसक्छ होइन। सत्यमेव जयतेमा सिंहमेव जयते त्यो चाहिँ त्यसको चाहिँ विरोध, त्यसको बदला त गर्छ उनीहरूले। त्यस कारणले केपी ओली फेरि त्यस्तो विशेष जस्तो तपाईँ केही एकथरी मान्छेले भने जस्तो पहिला मलाई पनि लागेको थियो त्यो नाकाबन्दीको बेला राष्ट्रवादी भने त्यस्तो राष्ट्रवादी चाहिँ होइन रहेछन्। त्यो त देखिनै गयो होइन। तर के भन्दा आफ्नो सत्ता स्वार्थको लागि त्यो देखाउने कस्मेटिक मात्रै रहेछन्, ओरिजिनल राष्ट्रवादी रहेनछन्। तैपनि अब उनले केही कुरा भारतका विरुद्धमा गरेका हुन्। अहिले कस्तो छ भारतको रोल, कस्तो हुनसक्छ यो बखत? अहिले भारतको रोल त नेकपा भन्ने पार्टी बलियो भयो। उसको रोजाइ को हुनसक्छ यति बेला? केपी ओली नै उसको रोजाइ छन् नि अहिले पनि केपी ओली। किनभने केपी ओली सुरु भइसकेपछि अस्थिरता यो केपी ओलीको ठाउँमा अरू मान्छे प्रधानमन्त्री भएर संसद विघटन गर्थे। केपी ओली रोजाइ भएको भए त संसद त विघटन भइसक्यो होला नि। त्यही त भएर त केपी ओलीलाई रोजाएर संसद विघटन गरेर अस्थिरता सुरु भएको। अब संसद विघटन गरिसकेपछि पुनर्स्थापना हुँदा पनि त्यसको असर आयो। हेर्नुहोस्, नहुँदा पनि भारतले चाहेको भए त विघटन पनि गर्न सक्थ्यो भन्ने कुरा पनि उठ्छ नि। भारत होइन, उसले चाहेको कारणले गर्दा हाम्रो संविधानमा नलेखेको कुरो त कसरी गर्न सक्छ? नेतालाई चलाएर यताउता गराउन सक्छ होइन। हाम्रो संविधानमा त त्यो लेखेकै छैन नि। अनि प्रधान न्यायाधीशहरूले त विघटनको पक्षमा देखिएको भए त विघटन हुन्थ्यो होला नि त। संविधानले दिएको भए पो त प्रधान न्यायाधीश त जान सक्थ्यो नि त। संविधानले दिएकै थिएन, त्यस कारण सर्वोच्च अदालतले परिभाषा गर्यो नि त। सर्वोच्च अदालत त संविधान अन्तर्गत रहन्छ नि त। संविधानको परिभाषा गरेको छ कि उसले। चीनको भूमिका देख्नुहुन्छ अहिलेको बखत अथवा मौनतम कूटनीति? चीन बिचमा एकचोटि एकदम धेरै सक्रिय भएर आएको थियो। सक्रिय भएर आइसकेपछि फेरि चीन अहिले चाहिँ भित्रभित्रै छ, पुरानो लयमा फर्केको छ। चीनको खासै भूमिका छैन। किनभने चीनले एकचोटि के भन्दाखेरि यो नेकपासँग भातृ सङ्गठन कायम, भगिनी सङ्गठन कायम गरेर सिङ्गो पार्टीले आफू अनुकूल चलाउँछु भन्नेमा लागेको थियो। त्यसबिचमा केपी ओली र नेकपाका अरू कार्यकर्ताका बिचमा मनमुटाव भइसकेपछि चीनले पार्टी एकताकोतिर ध्यान दियो। केपी ओलीले पार्टी एकताभन्दा मेरो सत्तामा बढी दिए भन्यो। अनि चीनले तपाईँको सत्ता मात्रै होइन पार्टी एकतामा ध्यान दिनुहोस् भन्यो। अनि केपी ओली र चीनको तपाईँको के भन्दाखेरि दूरी बढ्यो। केपी ओली र चीनको दूरी बढेपछि केपी ओली भारततिर लागे। भारततिर लागिसकेपछि तपाईँको सामन्त गोयल आए। सामन्त गोयल आएपछि विजय भन्ने आए, के आए। योभन्दा अघिल्लो टिभीमा मैले 4 जना आएको तपाईँलाई भनिसकेको छु। अनि भारतले नेपाल आउनुभन्दा पहिला तपाईँको के भन्दाखेरि भारतकै इसारामा ईश्वर पोखरेल के अरे रक्षा मन्त्रीबाट केपी ओलीले हटाए होइन। त्यसपछि राति 12 बजे सामन्त गोयलसँग बालोटारमा
वार्ता गरिसकेपछि अनि केपी ओली चाहिँ दिल्लीको पोल्टामा जानुभयो र दिल्लीको सुझावअनुसार उहाँले संसदको विघटन गर्नुभयो। त्यस कारणले चीन चाहिँ अहिले रणभूमिमा परेको छ, रणभूमिमा परेको छ। तर चीनको अहिले पनि मेरो भाषा तपाईँलाई अघिल्लोचोटि भनेको थिएँ, अहिले पनि चीन नेपालको राजनीतिमा टाढाको घाम हो। अलिकति उज्यालो दिन सक्छ, रापताप दिन सक्दैन आजको नीति। अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएका अस्त्रहरू सबै काम नलाग्ने भएका हुन्। कहाँ प्रधानमन्त्री ओली वैकल्पिक अस्त्र केही छैन, अब केही अस्त्र छैन। उहाँले जुन सङ्कटकाल पनि लाग्ने अवस्था छैन, अब त छैन, सक्नै हुन्न नि। केपी ओली धेरै कमजोर भइसक्यो। किन कमजोर भयो भने उहाँले कार्यकर्तामाथि, राजनीतिक पार्टीको नेताको त तागतै कार्यकर्ता हो नि। उहाँले 90% कार्यकर्तामाथि अन्याय गर्नुभयो कि केपी ओलीले। त्यो 5-7% मान्छेहरूलाई मात्रै काखी च्याप्ने गर्दाखेरि अन्याय धेरै भइसकेपछि केपी ओली अलोकप्रिय हुनुभयो। जुन पार्टीको नेता अलोकप्रिय हुन्छ त्यो शक्तिशाली हुँदैन। त्यस कारणले केपी ओलीसँग अब कुनै अस्त्र बाँकी छैन। उहाँले अब के भन्दाखेरि नैतिकता छ मसँग भनेर देखाउने, खुरुक्क बस्ने, 1-2 वर्ष राम्रो काम गरेर फेरि रिभाइभ भएर आउन सक्नुहुन्छ। फेरि ठुलो मै फेरि शक्तिमा चल्छु, सत्ता चलाउँछु भन्ने थाल्नु भने केपी ओली फेरि धेरै पछाडि पर्नुहुन्छ। धेरै लामो यात्रा छैन उहाँको, अब कन्टिन्युअसली छैन। धेरै होइन, उहाँले सत्ताको धेरै लोभ देखाउनु भयो भने यात्रा लामो छैन। मैले गल्ती गरेँ, नेपाली दाजुभाइ दिदीबहिनीसँग पनि क्षमा माग्छु भन्ने, आफ्ना पार्टीका कार्यकर्तामा जुन उहाँले धेरै ठुलो अन्याय गर्नुभएको छ त्यो पार्टी कार्यकर्तासँग पनि क्षमा माग्ने, अनि फेरि नैतिकता देखाएर अगाडि बढ्यो भने चाहिँ फेरि राजनीतिमा ठाउँ हुन्छ। नेपालको हाम्रो नेपालीको चरित्र के छ भने हाम्रो तपाईँको इन्स्टिट्युसनल हिस्ट्री हुँदैन कि मेमोरीको। 2 दिन पहिला रिसाउँछौँ, 4 दिनपछि हामी फेरि त्यो रिस मरिहाल्छ, सबैले माफ गर्छौँ। राजनीतिका नेतालाई त धेरै माफ गर्ने नेपालीको चरित्र छ। त्यस कारणले त्यो गर्नुभयो भने फेरि उहाँ रिभाइभ भएर फर्केर आउनु सक्छ। पुस 5 पछि जुन अवस्थाबाट देश गुज्रियो, संसद विघटन भइसकेपछि जुन अवस्थाबाट हामी नेपाली जनताहरू भुक्तभोगी भयौँ, चारैतिर अराजक पनि मचियो। प्रचण्डका केही अभिव्यक्ति शाकाहारी आन्दोलनले भएन, वाम शाकाहारीतिर जानुपर्छ भनेर भन्नुभयो। आन्दोलनको आँधीबेरी पनि आयो, सरकारको विरुद्ध अथवा सरकारको समर्थनमा 2वटा शक्तिहरू बिच हानथाप पनि भयो। यसले के सिकाउँछ? 2 महिनाको अवधिलाई निहालेर हेर्दाखेरि नेपालले के सिक्यो अथवा राजनीतिमा जनताले के पाठ सिके? राजनीतिमा जनताले के पाठ सिक्यो भन्नु, नेपालको राजनीतिले जनतालाई राम्रो पाठ सिकाएकै छैन आजसम्म होइन। त्यो 46 सालको मुभमेन्ट गऱ्यौँ, 62-63 एउटा मुभमेन्ट गऱ्यौँ, त्यो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गऱ्यौँ। प्रजातन्त्रको लागि, आफ्ना अधिकारका लागि, व्यवस्थाका लागि लड्नुपर्छ भन्ने पाठ दिएको छ एउटा, त्यसलाई मान्नुपर्छ। त्योभन्दा बाहेक नेपालको राजनीतिले केही गतिलो पाठ दिएको छैन। किन पाठ दिएको छैन भने नेताले जे गर्छ त्यो जनताले सिक्ने हो। नेता जति हुन्छन् भ्रष्टाचारी हुन थाले, नेता अन्यायी हुन थाले, विभेदकारी हुन थाले होइन, जातिवादी हुन्छन्, क्षेत्रीयतावादी हुन्छन्, आफ्नो कन्स्टिट्युन्सी मात्रै हेर्ने। सक्षमताको पाठ सिकाएनन् नेपाली, सक्षमताको पाठ, न्यायको पाठ सिकाएन। अब अस्तिका तपाईँको यो 2 महिना भएका केपी ओलीको मान्छेले के अरे तर्फबाट पनि गाउँ-गाउँबाट तपाईँको बसबाट मान्छे हालेर ल्याए, माधव नेपाल प्रचण्डजीको तर्फबाट पनि गाउँ-गाउँबाट मान्छे हालेर ल्याए। कोही मान्छे त थाहा छ हिजो केपी ओलीकोमा गयो, आज माधवजीका गयो, फेरि उतातिर गयो, त्यस्ता पनि मान्छे गयो। यसको के अर्थ छ? यो गलत हो नि, गर्नु जरुरी थिएन नि। तर अब नेपालको राजनीति चल्छ, त्यसै गरी चल्छ होइन। त्यस कारणले नेपालको पोलिटिक्सको प्युरिफिकेसन बडा जरुरी छ। त्यो प्युरिफिकेसनको लागि के हुन्छ भने पढेलेखेको युवा पिँढीले अगाडि आउनु पऱ्यो, हस्तक्षेप गर्नु पऱ्यो क्या। पढेलेखेको युवा पिँढीले अब अहिलेको यो मौजुदा तपाईँको जुन पिँढीले देश चलाइरहेको छ तिनीहरूले युवा पिँढीले आउने दिन यहाँ रोजगारी दिँदैन। जम्मा युवा पिँढीलाई विदेश धपाइरहेको छ। कि रोजगारी नदिएपछि युवा त विदेश जानु पऱ्यो, विदेश गइसकेपछि यिनीहरूको विरुद्धमा त्यो युवाले हस्तक्षेप गर्न सक्दैन। यिनीहरू अनि बुढाखाडा यी टेस्टेड एन्ड फेल्ड राजनीतिकर्मीहरूको अहिले तपाईँको रजाइ भइरहेछ। यिनको रजाइले गर्दा देश फेरि बिग्रिरहेको छ। फेरि हजारौँ लाखौँ युवाहरू बाध्य भएर विदेश जानुपर्ने स्थिति आएको। त्यस कारणले केही युवाहरूले अब विदेशबाट फर्केर तपाईँको के भन्दाखेरि राजनीतिमा सामेल भएर यो हस्तक्षेप गर्नुपर्छ र यी टेस्टेड एन्ड फेल, यी बुढापाकादेखि लगेर यी सबै काम नलाग्ने भ्रष्टाचारमा लिप्त भएका असक्षम राजनीति पार्टीका नेताहरूलाई सबैलाई विस्थापित गरेर नयाँ सक्षम युवाहरू अगाडि आउनुपर्छ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। ठिक छ, अन्तिम भागमा छौँ। अबको समयमा सम्भावित कदम अथवा नेतृत्वले लिने वे के हुन सक्छ? वे त के लिन्छन् र यिनीहरूले अहिलेका जति पनि नेतृत्व छ यिनीहरूले सरकार कसरी 2 वर्षको समयलाई भनौँ न, अझ केही पनि गर्दैन। कसको सरकार बन्ने, कसले कसरी सरकार बन्ने, फेरि अस्थिरता उत्पन्न हुन्छ होइन। यही कन्टिन्यू हो, यो अस्थिरता आज पनि अस्थिरतै छ, यस्तै कन्टिन्यू हुन्छ। मलाई किनभने अहिले जो तपाईँको जेनेरेसन छन् नि, यो कुनै मान्छेमाथि मेरो अब भगवान् पशुपतिनाथको कृपाले यिनीहरूको बुद्धि सप्रेर कसैले राम्रो काम गरिहाले चाहिँ भिन्दै कुरो छ। नत्र दे आर टेस्टेड एन्ड फेल्ड। त्यस कारणले म यिनीहरूसँग त्यति धेरै विश्वास गर्दैन। कति मात्र कामना गर्छु भने गलत नगरिदिउन्, सके राम्रो गरिदिउन्, राम्रो गर्न नसके भने खराब नगरिदिउन्, त्यति मात्रै कामना छ। ठिक छ, समग्रमा अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अहिले अघि भने जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई मेरो अनुरोध के भन्दाखेरि केपी ओलीको अथवा माधव नेपालको, झलनाथको, देउवाको तपाईँ जसको पनि पक्षमा लिन सक्नुहुन्छ, ठिक छ एक ठाउँमा, तर अन्धभक्त नभइदिनुहोस्।
एउटाको अन्धभक्त भएर अर्काको हरेक गलत कामको प्रशंसा गर्ने, अर्काको हरेक राम्रो कामको विरोध गर्ने प्रवृत्ति हामीले त्याग्नुपर्छ, राख्नु हुँदैन। धेरै तपाईँका 90% भ्युअरमा त्यो छैन, 5-10% भ्युअरहरू त्यस्ता पनि तपाईँका कहीँ कहीँ देखिन्छन्। ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो सुझाव छ, त्यस कारणले ठिक बेलामा इन्टरभेन्सन गर्नुपर्छ, गलतको विरोध गर्नुहोस्, सही कुराको प्रशंसा गर्नुहोस्। र त्यस कारणले के भन्दाखेरि राजनीति गर्ने मान्छेहरूलाई ठिक ठाउँमा डोर्याउनलाई युवा पिँढीले अब हस्तक्षेपकारी भूमिका खेल्नलाई तयार भएर अगाडि आइहाल्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो अधिवक्ता हर्क रावललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।